samacharpati.com सूचना प्रवाहको बलियो आधार। पर्यटकीय नगरी पोखरा पर्यटनको प्रचुर सम्भावना छ र त हरेक मानिस एकपटक पोखरा आउन चाहन्छन्। यस्तै पोखरा उपत्यका मात्र होइन आसपासका डाँडाकाँडामा पछिल्लो समय एकपछि अर्को गर्दै सुविधा सम्पन्न होटल र रिसोर्टहरू खुल्न थालेका छन्। रूपाकोट निर्मल पोखरीमा यसअघि नै केही रिसोर्टहरू खुलिसकेका छन् भने पोखराको पर्यटकीय मट्टीखानामा पनि मट्टीखान माउन्टेन भ्यू रिसोर्ट सञ्चालनमा आएको छ। सुन्दर पर्यटकीय नगरी पोखराबाट 8 किलोमिटर दक्षिण पश्चिममा समुद्री सतहबाट 1533 मिटरको उचाइमा उक्त रिसोर्ट स्थानीय 5 जना युवाको करिब 5 करोडको लगानीमा सञ्चालनमा आएको हो। रिसोर्टको शनिबार व्यवस्थापिका संसदको विकास समितिका सभापति रविन्द्र अधिकारीले उद्घाटन गर्नुभयो। कास्कीका क्षेत्र नम्बर 3 का सांसद समेत रहनुभएका अधिकारीले पोखराको नजिकै रहेको मट्टीखानमा खुलेको रिसोर्टको सफलताको शुभकामना व्यक्त गर्नुभयो। साथै उहाँले गाउँमा नै केही गर्न सकिन्छ भन्दै गाउँलेलाई गाउँमा नै केही गर्न सकिने र त्यसका लागि प्रयास गर्न पनि आग्रह गर्नुभयो। मट्टीखान माउन्टेन भ्यू रिसोर्टकै हो, गर्न सकिन्छ भन्ने विश्वास दिलाउने पनि तपाईँहरूले नै हो। तपाईँहरू खासमा पहिलो हुनुहुन्छ, पहिलोले धेरै गरेर देखाउनु पर्दछ अरूका लागि, त्यसपछि धेरै बाटाहरू खुल्दछन्। तपाईँहरू हरेस नखानु होला, केही सुस्त होला, तर म विश्वासका साथ भन्न चाहन्छु पोखरा वरपर हुने यस्तो रिसोर्टहरू र पर्यटकीय विकासमा मट्टीखान पछाडि पर्ने छैन। मट्टीखानको धेरैभन्दा धेरै सम्भावना छ। यसका लागि म फेरि पनि तपाईँहरू हरेस नखाइकन अगाडि बढ्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ। किनभने तपाईँहरूको यो प्रभावकारी सञ्चालनले पर्यटकीय विकासका निम्ति धेरै ठुलो मद्दत पुर्याउँदछ भन्ने मैले ठानेको छु। गाउँमा नै रिसोर्ट खुलेपछि पर्यटकहरूलाई मात्र होइन स्थानीय पनि त्यत्तिकै खुसी रहेका छन्। उनीहरूले गाउँमा खुलेको रिसोर्टबाट धेरै आश गरेका छन्। गाउँमा आएका पर्यटकले आफ्नो गाउँको विकाससँगै आफूहरूको पनि आर्थिक उपार्जन हुनेमा उनीहरू विश्वस्त देखिन्छन्। म नारायण प्रसाद उपाध्याय, यस रिसोर्टबाट, यस रिसोर्ट चाहिँ एउटा स्थानीयको नजिकमा रहेको र यहाँकै स्रोत साधनहरू उपयोग गर्न सकिने एउटा चाहिँ प्रचुर सम्भावना रहेको छ। यहाँका कृषिजन्य उपजहरू, त्यस्तै पशुजन्य उपजहरू उत्पादन गरी यस रिसोर्टमा उपलब्ध गराउन सकेमा यस क्षेत्रका किसानहरूको आय आर्जनको अभिवृद्धि गर्नुको साथसाथै उनीहरूको चाहिँ आर्थिक अवस्थालाई सुदृढ गर्न सकिने अवस्था देखिन्छ। महेन्द्र थापा, यसले चाहिँ यो मट्टीखानको चाहिँ रिसोर्टले चाहिँ पर्यटकहरूलाई पनि एउटा चाहिँ उदाहरणीय काम गरेको छ र स्थानीय हकमा पनि अब चाहिँ हाम्रो चाहिँ यहाँबाट चाहिँ स्थानीय प्रोडक्टहरूमा पनि होइन मानिसहरूको चाहिँ अब चाहिँ जीवनस्तर उसार पनि ठुलो किसिमको भूमिका खेलेको छ। सम्भावना प्रचुर छ, यहीँ लगानी गर्ने हो भने केही गर्न सकिन्छ भन्नेहरू पनि धेरै नै देखिन्छन्। तर व्यवहारमा नै प्रयास गर्ने अहिले पनि औँलामा नै गर्न सकिन्छ, यस्तै एउटा साहस गरेका छन् मट्टीखानका स्थानीयले। आफूहरूले गाउँको विकास पर्यटन प्रवर्धन गर्न रिसोर्ट खोलेको सञ्चालक मध्येका एक सोम गुरुङले बताउनु भयो। गाउँमा चाहिँ नि विकास गर्नुपर्छ, गाउँलाई एउटा पहिचान यसको उजागर गर्नुपर्छ भन्ने मेरो भावना आइरहेको थियो। त्यसको लागि मैले के सोच गरेँ भने, पूर्वाधार नभएसम्म चाहिँ नि कल्पना मात्रले चाहिँ गति नलिँदो रहेछ। त्यस कारण मैले यहीँको यही क्षेत्रका हाम्रा साथीभाइहरूले चाहिँ नि एउटा मेरो आफ्नो केन्द्रित गरेर उहाँहरूको साथ पाएँ मैले। र पूर्वाधार के भन्दाखेरि, मेरो घर छ, मेरो गाउँ छ, तर बस्नको लागि र खानको लागि केही पनि छैन। त्यसरी त मैले केही योजना गर्न सक्दिनँ। तसर्थ म आफैले यो ठाउँमा केही गरेर बस्यो भने बल्ल मात्रै हामीले यहाँ बसेर विभिन्न योजना ल्याउन सकिएला भन्ने दृष्टिकोणले चाहिँ नि मैले ती साथीहरूसँग सल्लाह गरेर यो रिसोर्ट चाहिँ नि एउटा चाहिन्छ, अहिले समयको माग पनि हो रिसोर्ट एउटा। हामीलाई त आफ्नो ठाउँमा सुविधा भयो अन्य यो ठाउँका विदेशमा बसेका स्वदेशमा बसेका। पोखरा पर्यटनको राजधानी हो, यसको विकल्प छैन। अब भाषणमा होइन, साँच्चैकै पोखरालाई समृद्ध बनाउन लगानीको आवश्यक छ र यस्ता रिसोर्टहरूले पोखराको आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गर्न मद्दत गर्दछन्।